मैं आदमी की रग रग से वाकिफ हूँ, मैं आदमी की आंख पढ़ता हूँ और आंख से मैं दिल में उतर जाता हूँ। मुझे पता है कि तुम क्या चीज हो, तुमने जो जिस तरीके से आज मेरे प्ले लिस्ट पर झिक्दैछु सिंडिकेट र गीत को रिव्यू हैन। सिन्डिकेट विपुल छेत्रीको गीत हो र विपुल छेत्रीले हामीले नेपालीहरूले लास्टै मन पराउँछौँ। विपुल छेत्रीलाई मात्र होइन, सुनिल छेत्रीलाई पनि हामी त्यत्तिकै मन पराउँछौँ। दार्जिलिङ सिक्किमको सबै मान्छेहरूलाई हामी मन पराउँछौँ होइन। अझै पनि सुनिल छेत्रीले कतै गोल हानौँ भने रुटिन अफ नेपाल बन्दले अपडेट दिइरह हुन्छ र हामीले प्राउड मुमेन्ट फर नेपाल भनेर कमेन्ट छोडिदिइरह हुन्छौँ। दार्जिलिङ सिक्किम इन्डियाको भनेर हामीले अप्नाइसकेको छैनौँ। मनबाट हामीलाई अह यो इन्डियाको हो जस्तो लाग्दैन। अहिले चलाइरहेछ, चलाओस् होइन, तर पछि हामी फिर्ता लिन्छौँ। सिरा सल्चर लगमुजी, तर दार्जिलिङ सिक्किम चाहियो, यो मेन्टालिटी छ है हाम्रो मेन्टालिटी। यो लाइन मैले अझै बुझेको छैन, त लास्टमा के भनेको खेलेको हो हन भन्छु म होइन। मलाई ठ्याक्कै स्कुलको याद दिलाउँछ क्या यसले। स्कुलमा सरले त्यो क्लास वर्कहरू त्यो के नोटहरू दिँदाखेरि ब्ल्याकबोर्डमा लेखिरहेको हुन्छ, अनि कुनै कुनै शब्द चिनिँदैन क्या। अनि त्यो सोध्ने सर के हो भनेर सोध्ने कन्फिडेन्स छैन नि त जिन्दगीमा होइन। अनि ठ्याक्क त्यो जस्तो शब्द छ त्यसकै ड्रइङ बनाइन्थ्यो क्या कपीमा, ठ्याक्क उस्तै लागोस् भनेर। त्यस्तै यो शब्दको चाहिँ मैले आवाजको चाहिँ ड्रइङ बनाएको क्या, खेलेको हो हन, त्यही त होला त होइन, के हो मलाई थाहा छैन अझै पनि। यो चाहिँ अलिकति गाह्रो छ है कन्भर्सेसन स्टार्ट गर्न, बोल्नु त के भनेर होइन, कसरी बोल्ने होला। तर नेपालमा अलिकति चाहिँ सजिलो चाहिँ छ है यो कन्भर्सेसन स्टार्ट गर्न, चाहिँ हामीसँग एउटा लाइन छ होइन, त्यो युज गरेर चाहिँ कन्भर्सेसन स्टार्ट गर्न सकिन्छ। के हो भन्दाखेरि त्यो तपाईँको पाहाड घर कहाँ हो त होइन, जस्तो सुकै स्ट्रेन्जर होस् तपाईँले यो क्वेसन सोधिसकेपछि अब तपाईँको कन्भर्सेसन एकदम लम्बा जानेवाला छ, एकदम मिठो जानेवाला छ। अब साइनो पत्ता लाग्छ तिमीहरू दुईजनाको, तिमीहरू केही न केही हो आफन्त हौ, सियोर हौ, सि हो नै अब होइन। पाहाड घर सोधिसकेपछि आफन्त त लास्टमा हुनै पर्छ क्या। नेपालमा चाहिँ अलिकति सजिलो छ कन्भर्सेसन स्टार्ट गर्न। म यो गीतको जियोग्राफी चाहिँ अलिकति सम्झाइदिन्छु होइन। म एकचोटि दार्जिलिङ सिक्किमतिर गएको छु, ग्रेटर नेपालतिर गएको छु भनौँ न होइन। यो कस्तो गीत हो भन्दाखेरि, यो चाहिँ यो गीतको जियोग्राफी कस्तो छ भन्दाखेरि, केटा चाहिँ दार्जिलिङ कालिम्पोङको सिन्डिकेट या बस स्ट्यान्डमा छ, अनि केटी चाहिँ सिलगढी जानुपर्नेछ, केटा चाहिँ सिक्किम जानुपर्नेछ। नेपालमा भन्नुपर्दा चाहिँ अब तँ केटा चाहिँ कलङ्कीमा छस्, केटी चाहिँ पोखरा जाँदैछ, तँ चाहिँ चितवन जाँदैछस् भने एकदम ट्रेजेडी भइरहेछ क्या। किनकि अब सँगै एउटै जर्नी तिमीहरूले सेयर गरेको भए के छ, तिमीहरूको एउटा राम्रो कनेक्सन हुन्थ्यो, तिमीहरूको एउटा राम्रो फ्रेन्डसिप हुन्थ्यो, या एउटा राम्रो रिलेसनसिप हुन्थ्यो, हुनसक्थ्यो, त्यो भएन, त्यो गुम हो, त्यो चान्स गुम हो, त्यो एउटा नराम्रो ट्रेजेडी भइरहेछ। र अर्को ट्रेजेडी के हो भन्दाखेरि, तँ चितवन गइरहेछस्, कुनै राम्रो कुरा होइन, त खुसी हुनु पर्दैन त्यहाँ। विपुल दाईले कस्तो क्याजुअली अब जिन्दगीको कुरा पनि बिचमा ल्याइदिइरह क्या। म तयार छुइनँ नि यार जिन्दगीको बारेमा सोच्न गीतको बिचमा, धन्न मैले यो गीत कन्सर्टको बिचमा गएर कन्सर्टमा सुनिनँ, किनकि म कन्सर्टको बिचमा आफ्नो जिन्दगीको बारेमा सोच्न चाहन्न क्या। त्यो राम्रो चिज होइन मेरो लागि, या कन्सर्टको लागि राम्रो चिज होइन। त्यो कन्सर्ट थुप्रै भइरहेको हुन्छ विपुल छेत्रीको फेरि, अनि हरेक फेस्टिभलमा कन्सर्ट भइरहेको हुन्छ। अब दसैँ तिहार होली न्यु इयर क्रिसमसतिर चाहिँ मेजर सिटिज काठमाडौँ पोखरा चितवनतिर हानिरहेको हुन्छ, अनि यो नागपञ्चमी कृष्ण जन्माष्टमीतिर हाम्रो यस छेउछाउको गाउँपालिकातिर पनि आइरहेको हुन्छ। धन्न म गइनँ, किनकि जिन्दगीको बारेमा यसरी यस्तो क्याजुअली चाहिँ म सम्झिँदाखेरि बोरिङ हुन्छ होला। अब यो पानी परेको भिजेको सिन इमेजिन गर्न चाहिँ फेरि काठमाडौँमा बसेर हुँदैन, काठमाडौँबाट बाहिर निस्किनुपर्छ होइन। अघि चाहिँ कलङ्कीको इक्जाम्पल दिएँ, अब चाहिँ यो भिजेको चाहिँ काठमाडौँको इक्जाम्पल दिन मिल्दैन, किनकि काठमाडौँमा भिजेर
ओत लाग्ने ठाउँ भनेको त्यही आकाशे पुल मुनि त हो होइन, जङ्गलको आकाशे पुल माथि हगिरा हुन्छ क्या मान्छेले, गु हुन्छ गु, त्यसको मुनि ओत लाग्यो भने थाहा छ त कसरी भिज्छस् होइन। त्यही भएर जस यो यो काठमाडौँमा चाहिँ इमेजिन नगरौँ यो गीत होइन, यो पार्ट चाहिँ यो भिजेको पार्ट चाहिँ इमेजिन नगरौँ एटलिस्ट, किनकि भिज्न चाहदिनँ म जमलको पुल मुनि, आकाशे पुल मुनि म भिज्न चाहन्न है, धेरै नराम्रो घटना हो त्यो, धेरै नराम्रो त्यो पनि ट्रेजेडी हो एउटा। ल आजको नट अ रिभ्यू यति नै थियो होइन, अब के त्यही मन पर्यो भने लाइक गर्नु न, कमेन्ट गर्नु होइन, सेयर गर्दा हुन्छ है जताततै, सेयर हान्दा हुन्छ, सब्सक्राइब पनि हान्दा हुन्छ के छ र होइन, हानिदिनु सब्सक्राइब पनि, 1000 सब्सक्राइब हो भने चाहिँ के छ हामी क्युएनए सेसन गर्न सक्छौँ कि होइन, थाहा छैन नि त के थाहा, केही कुरा थाहा छ र हामीलाई, केही थाहा त छैन नि त होइन, जे पनि हुनसक्छ, गर्नु न त्यस्तै हो।